नमस्कार, स्वागत छ कार्यक्रम एजिटेकमा। अनलाइन सँग सम्बन्धित यस कार्यक्रममा हामीले अनलाइनको क्षेत्रमा फड्को मारेका विभिन्न कर्पोरेट हाउसका अनलाइन सम्बन्धी गतिविधि र अनलाइन सेवाबाट हामीले कसरी फाइदा लिन सक्छौं भन्ने विषयमा चर्चा गरिरहेका छौं। आजको कार्यक्रममा हामी नेपालकै पहिलो अनलाइन गेटवेको बारेमा चर्चा गर्नेछौ। अनलाइन गेटवे के हो, यसले हामीलाई कसरी फाइदा पुर्याइरहेको छ त भन्ने विषयमा हाम्रा साथी हिमाल निरौलाले कुराकानी गर्दै हुनुहुन्छ इसोवाका निर्देशक अस्कर अलीसँग। हजुरलाई इजिटेक कार्यक्रममा स्वागत छ। धन्यवाद। ई सेवा सुरु भएको 3 वर्ष भयो, यो 3 वर्षको दौरानमा के के भयो त? हामीले ई सेवा त्यस्तो बेला सुरु गर्यो नेपालको केसमा चाहिँ, जुन बेला मान्छेहरूलाई अनलाइन पेमेन्ट के हो त है, कारोबारको क्षेत्रमा चाहिँ नेपालमा एकदमै कम्प्लिटली नयाँ नै थियो ई सेवा। ई सेवा भने के हो त भन्नेदेखि सुरु गरिएको हाम्रो यो इन्फ्रास्ट्रक्चर चाहिँ अहिले हामीले तपाईँको 100,000 कस्टमर बेस, तपाईँको 21 ब्याङ्कहरू पार्टनर ब्याङ्क र अनि त्यसपछि मोर देन 1,000+ चाहिँ तपाईँको मर्सेन्टहरू। खास यो पेमेन्ट गेटवे हो है, पेमेन्ट गेटवेमा यसको प्लेयरहरू 3 कम्पनीमा छ कि, तपाईँको एउटा कस्टमर जसले चाहिँ केही किन्न चाहेको हुन्छ र अर्को भनेको चाहिँ तपाईँको मर्सेन्ट जसले केही बेच्न चाहेको हुन्छ र अर्को भनेको दुईवटाको फाइनेन्सियल ट्रान्सेक्सनलाई चाहिँ तपाईँको व्यवस्थित गर्नलाई चाहिँ ब्याङ्कहरू हुन्छ। यो 3 कम्पनीहरू हुन्छ है। तपाईँले हेर्नुभयो भने चाहिँ हाम्रो कस्टमर बेस चाहिँ हामीसँग 85,000 छ, मसिनहरू चाहिँ 1,000+ छ अहिले, अनि त्यसपछि ब्याङ्कहरू चाहिँ हाम्रो 21 ब्याङ्कहरू छ। अब मसिनहरूमा पनि हेर्नुभयो भने चाहिँ तपाईँको टिकट, एयरलाइन्सको टिकटदेखि लिएर तपाईँको मुभीको टिकटदेखि लिएर है खानेपानी बिजुली फोन बत्ती सबै कुराको चाहिँ हामीसँग मसिनहरू हुन्छ। भनेको एउटा कस्टमरले इन जेनरल आफूले गर्ने ट्रान्जेक्सनहरूको चाहिँ सबैको उहाँहरूले चाहिँ पाउनुहुन्छ। ई सेवा त कस्टमरहरूले चलाइरहनु भएको छ होइन, 85,000 कस्टमरहरूले ई सेवा चलाइरहनु भएको छ भनेर भन्नुभयो हजुरले। अब आउँदो भविष्यमा कमिङ 1-2 महिनाभित्रमा अथवा 3-4 महिनाभित्रमा हजुरहरूले कस्टमरलाई नयाँ फिचर्सहरू चाहिँ, नयाँ सुविधाहरू चाहिँ के दिँदै हुनुहुन्छ? यो बेसिकल्ली हाम्रो अनलाइन पेमेन्ट गेटवे हो होइन, इलेक्ट्रोनिक माध्यमबाट चल्ने हो र नेपालको कन्डिसनमा हामीले हेर्नुपर्दाखेरि चाहिँ तपाईँको ई सेवा चलाउनुको लागि अहिलेको हाम्रो इन्फ्रास्ट्रक्चरमा चाहिँ इन्टरनेट र कम्प्युटर दुईवटा कुरा चाहिँ कम्पलसरी थियो र अब यहाँ अब हामीसँग कन्डिसन कस्तोसम्म छ भने दिनको 18 लोड सेडिङ हुने कन्डिसन छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो त्यो जुन पेमेन्ट गेटवे जुन ई सेवा हो त्यो चाहिँ कस्टमरहरूले अब जुन बेला मन लाग्यो त्यति बेला चलाउन पाउन सक्ने त्यो कन्डिसन थिएन र त्यो सबैको कुराहरूले हेरेर चाहिँ तिनको उहाँको सहजताको लागि चाहिँ हामीले ई सेवालाई बेसिकली मोबाइलमा फोकस गरेको छौँ। मोबाइल त अहिले हामीसँग हातमा आउँछ र यसको मोबाइल पनि एउटा इलेक्ट्रोनिक च्यानल नै हो र त्यो मोबाइलको माध्यमबाट चाहिँ कस्टमरहरूले आफूले मन लागेको बेलामा ट्रान्जेक्सन गर्न सकोस्, सुविधा पाउन सकोस् भनेर चाहिँ बेसिकली हामीले मोबाइलमा फोकस गरिरहेको छौँ। मोबाइलमा फोकस भनेर भन्नुभयो, मोबाइलमा पनि वेब पेज नै खोल्नुपर्ने हो त? त्यसमा दुईवटा छ, एउटा चाहिँ हाम्रो एसएमएस बेस्ड छ, भनेको चाहिँ तपाईँले केही ट्रान्जेक्सन गर्न मन लाग्यो चाहिँ एउटा एसएमएस पठाइदिनुहोस् तपाईँको ट्रान्जेक्सन हुन्छ है। र अर्को भनेको चाहिँ एसएमएसको अलिकति लिमिटेसन के छ भनेपछि चाहिँ एसएमएसबाट हामीले धेरै फिचरहरू हामीले कस्टमरहरूलाई दिन सक्दैनौँ र अनि अर्को चाहिँ अब अर्को भनेको चाहिँ हाम्रो जिबिआरएस बेस्ड हो। जिबिआरएस भनेको जस्तै नेपालमा अहिले हेर्नुहुन्छ भने चाहिँ तपाईँको 19 लाख मोबाइल युजरहरूले चाहिँ फेसबुक चलाउनुहुन्छ, फेसबुक त तपाईँको एसएमएस बेस्ड चल्दैन, जिबिआरएस बेस्ड नै हो। यदि होइन फेसबुक चलाउने 19 लाख कस्टमर बेस हुनुहुन्छ भने चाहिँ दे आर फिजिबल, उहाँहरूले इसिभर पनि चलाउँछ हुनुहुन्छ। त्यही भएर चाहिँ हामीले बेसिकली अहिलेलाई जिबिआरएस बेस्ड फोकस नै इसिभरलाई हामीले मार्केट बनाउने त्यो मौका दिएको छ। अब ई सेवा चलाउँदाखेरिको फाइदाहरू केही भनिदिनुहुन्छ कि? यस्तो छ हिमाल चाहिँ होइन, मैले तपाईँलाई एउटा क्वेसन गर्छु, तपाईँले 1 कतिको सपिङ गर्नुहुन्छ? 1 गरिन्छ होला किनभने 1.5 लाख इन्क्लुडिङ तपाईँले केही पाउनु भएको छैन हो। अब हामीले के गर्न खोजिरहेको छौँ भने चाहिँ तपाईँले सपिङ गरेको एमाउन्टबाट पनि सडेन तपाईँले चाहिँ एज अ रिवार्ड तपाईँ के कमाउनुहोस् है। भनेको 1 लाखको सपिङ गर्नुभयो, यदि तपाईँले 1% मात्रै रिवार्ड पाउनु भएको भए आजसम्म तपाईँले 1 कम्तीमा पनि 1,000 रुपियाँ पाउनुहुन्थ्यो नि। अहिले तपाईँले हेर्नुहुन्छ भने चाहिँ इसी नेपाल टेलिकमको रिचार्ज कार्ड मार्केटमा 100 रुपियाँमा पाउनुहुन्छ भनेपछि हामीले ई सेवाबाट त्यो कुरा चाहिँ 90 रुपियाँ दिइरहेको छौँ। तपाईँ होइन टेक्नोलोजीमा जानुहुन्छ भनेपछि चाहिँ अभियसली तपाईँको अपरेसन कस्ट घट्छ कि, भनेको जुन कुरा फिजिकली प्रेजेन्ट गर्नुपर्ने थियो त्यो कुरा इलेक्ट्रोनिक भइसकेपछि चाहिँ तपाईँको कस्ट भत्तै घट्छ र त्यो भत्तै कस्ट घट्दाखेरि चाहिँ तपाईँको मर्सेन्टले पनि आफ्नो सामान सहजको सहज रूपमा चाहिँ कस्टमरले पाउने भयो र कस्टमरले पनि आफूले चाहेको कुरा चाहिँ मोबाइलबाटै एउटा चाहिँ तपाईँको टेस्ट गर्दै पाउने भयो।
है दुईटाले सजिलो पनि भयो र कस्ट पनि घट्यो कसले गर्दाखेरि चाहिँ मसँगले आफूले पाउने फाइदाभन्दा बेसी नै उसले आमदानी गर्ने भयो र कस्टमरले पनि हामीले चाहिँ मसँगले मात्रै आमदानी गरे नभएर कस्टमरले पनि त्यो आमदानीको 70% कस्टमरले पनि दिउँ भनेर चाहिँ हामीले चाहिँ तपाईँको रिवार्ड पोइन्टको व्यवस्था गरेको छ अहिले तपाईँले हेर्नुहुन्छ भनेपछि हामीले रिचार्ज कार्ड कसरी दिन्छौँ भने चाहिँ नेपाल टेलिकमबाट एकचोटिको बल्कमा तपाईँको 50 लाख 60 लाखको रिचार्ज कार्ड ल्याएर राख्छौँ अब हाम्रो कस्ट कसरी घट्यो हेर्नुहोस् है अब यहाँ हामीले सिटीमा रिचार्ज कार्ड ल्याउँछौँ हाम्रो सर्भरमा होस्ट गरेर त्यसलाई चाहिँ सर्भरमा होस्ट गरिन्छौँ अनि त्यसपछि त्यो कुन कुन कस्टमरले कहिले कहिले सेल्स गरे त्यसको हामीसँग डाटा मात्रै हुन्छ है त्यसमा हामी कहिले पनि काहीँ पनि इन्भल्भ हुँदैनौँ कस्टमरले चाहे एउटा टेक्स्ट गरेर रिचार्ज कार्ड पनि पाएँ यदि त्यही कुरालाई चाहिँ तपाईँले फिजिकली प्रेजेन्ट गर्नु पर्ने भएको भए तपाईँ नेपालको टेलिकम जानुहुन्थ्यो रिचार्ज कार्ड ल्याउनुहुन्थ्यो तपाईँले त्यसलाई कुरियर गरेर ठाउँ ठाउँमा पुऱ्याउनुहुन्थ्यो सेल्समेन्स राख्नुहुन्थ्यो र त्यो गर्दाखेरि चाहिँ तपाईँको कस्तो सेल्सको कस्तो बढ्यो नि हो अब त्यही कुरालाई चाहिँ हामीले डिजिटल गर्दाखेरि चाहिँ सेल्सको कस्ट भत्ती घटिरहेको छ र त्यो घट्दाखेरि चाहिँ जुन हाम्रो आम्दानी बढिरहेको छ त्यही विषयमा चाहिँ हामीले कस्टमरले पनि रिवार्ड दिइरहेको छौँ तपाईँ भनेको रिचार्ज कार्ड हामीले 98 इसेवामा दिइरहेको छौँ हो त्यस्तै गरेर इसेवामा पाउने इसेवामा तपाईँले ट्रान्जेक्सन गर्दाखेरि जुनसुकै ट्रान्जेक्सन गर्दाखेरि पनि सर्टेन रिवार्ड चाहिँ तपाईँले पाउनुहुन्छ भनिसकेपछि अब ई सेवाले गर्ने भनेको चाहिँ अनलाइन सपिङ टिकटिङ अनि रिचार्ज कार्ड बिल पेमेन्टहरू भयो यो बाहेकको केही फिचर्सहरू हजुरहरूले दिनु भएको छ कि छैन ई सेवामा यस्तो छ अब यो खास सपिङमा मात्रै फोकस भयो जस्तो लाग्यो तर त्यो नभएर चाहिँ हामीले ई सेवाको माध्यमबाट फुल्ली एउटा वित्तीय सुविधा चाहिँ हामीले नेपालको कन्डिसन हामीले दिन खोजिरहेको छौँ यहाँ अहिले तपाईँले हेर्नुहुन्छ भनेपछि ब्याङ्क कस्टमर नेपालमा चाहिँ 22-25% छ बाँकीको 80% त ब्याङ्क छैन है अब उहाँहरूले चाहिँ कसरी ब्याङ्किङ च्यानलमा ल्याउने उहाँहरूले जस्तै अहिलेलाई तपाईँले ब्याङ्किङ सुविधा चाहियो भने तपाईँ कुनै एउटा ब्याङ्कमा जानुहुन्छ तपाईँको खाता ओपन गर्नुहुन्छ र अनि त्यसपछि जे ट्रान्जेक्सन गर्नु पऱ्यो ब्याङ्कमै जाएर गएर गर्नुहुन्छ होइन त्यो कुराहरूले चाहिँ कस्टमरलाई दुःख नदिकन हाम्रो यो टेक्नोलोजीलाई युज गरेर कसरी चाहिँ ब्याङ्किङ सुविधाहरू दिने त भन्दाखेरि चाहिँ तपाईँको अनलाइनै तपाईँले एकाउन्ट ओपन गर्न सकोस् जुन कुरा चाहिँ अहिले हामीले चाहिँ इसेवाको माध्यमबाट ई वालेटको कर्सिपमा लिइरहेका छौँ र त्यो तपाईँको वालेट ओपन हुन्छ अनि त्यसमा चाहिँ तपाईँको जुनसुकै ब्याङ्कबाट पनि पैसा ट्रान्सफर गर्नु र अनि झिक्न सक्नुहुन्छ इक्विभ्यालेन्ट टु तपाईँको ब्याङ्क एकाउन्ट जस्तै हुनेछ त्यो र अर्को जस्तै नेपालको तपाईँले यहाँको आर्थिक रूपमा हेर्नुभयो भने चाहिँ नेपाललाई धानेकै रेमिटेन्सले भन्ने कुरा छ एउटा है भनेको चाहिँ रेमिटेन्सको पनि ठुलो मार्केट छ नि नेपालमा बाहिरबाट रेमिटेन्स ल्याउँदाखेरि पनि अलिको टेरिफ लेभलमा जानुभयो भने चाहिँ तपाईँको कस्टमरले कस्टमर भन्दा पनि जो दाजुभाइ हाम्रो विदेशमा हुनुहुन्छ उहाँहरूले चाहिँ रेमिटेन्सबाट घरमा पैसा पठाउनुहुन्छ है अनि त्यो कुरालाई पनि हामीले डिजिटाइज गरेर कसरी त्योभन्दा पनि अहिले अहिले मार्केटमा आइरहेको टेक्नोलोजी भन्दा पनि नयाँ टेक्नोलोजी कसरी ल्याएर कसरी चाहिँ त्यो कस्टलाई घटाउन सकिन्छ जस्तै मैले अघि तपाईँ इसेवामा रिसर्च गरेको इक्जाम्पल दिएँ जसरी हाम्रो कस्ट घट्यो त्यसरी नै चाहिँ हाम्रो चाहिँ अपरेसन कस्ट रेमिटेन्सको माध्यम पनि घटाएर चाहिँ अनि सर्वसुलभ रूपमै दिन सकिन्छ भनेर हामी त्यसमा काम गरिरहेका छौँ अब तपाईँले बाहिरको दाजुभाइहरूले घरमा पैसा पठाउनु पर्यो भने चाहिँ इसेवाको माध्यमबाट सोझै आफ्नो श्रीमतीलाई छोराछोरीलाई बुवा आमालाई चाहिएको एमाउन्ट चाहिँ पठाउन सक्नुहुन्छ अहिलेको केसमा हेर्नुभयो भने चाहिँ एकैचोटि 50-60 हजार रुपियाँ बुवाले तपाईँ पठाउनुहुन्छ बुवाले गएर झिक्नुहुन्छ र त आफू मन लाग्थ्यो आफ्नो बुहारीले दिनुहुन्छ आफ्नो छोराछोरीले दिनुहुन्छ त्यो गर्नुहुन्छ त्यो नगरेर अब तपाईँले चाहिँ श्रीमतीले पैसा पठाउनु पर्यो महिनामा कति पठाउनुहुन्छ 2000 पठाउनुहुन्छ 2000 मात्रै श्रीमती पठाइदिनुहोस् बुवाले पठाउनु पऱ्यो कति 2000 बुवाले पठाइदिनु बाँकी पैसा तपाईँको सेभ भएन भनेको तपाईँको त्यो कुरालाई चाहिँ डिजिटाइजको माध्यमबाट चाहिँ डिसेन्ट्रलाइज गरेर चाहिँ हाम्रो त्यो नयाँ पर्सेन्ट चाहिँ त्यो छ ओके अब एउटा सानो प्रश्न सोध्नु तपाईँलाई अनलाइनको भिडमा ई सेवाको स्थान कहाँ छ भाइ खास बेसिकल्ली अब ई सेवा भनेको नेपालको तपाईँले हेर्नुभयो भने चाहिँ नेपालको पहिलो अलग पेमेन्ट गेट नै हो अब सुरुमा चाहिँ हामीले ई सेवा इन्ट्रोड्युस गर्दाखेरि चाहिँ पेमेन्ट गेटवे के हो त नेपालको भन्ने कुरा थियो है अब अहिले चाहिँ हामीले पेमेन्ट गेटवे भनेको यस्तो हुँदो रहेछ भनेर त्यो हामी उसमा पुगिसकेको छ हजुरले भन्नुभयो अहिले नेपालमा मात्रै सीमित भएर चाहिँ हामीलाई काम गरिरहेछौँ भन्ने जस्तो कुरा गर्नुभयो हजुरहरूको कुनै सोच छैन इन्टरनेसनली पनि हामीहरू ई सेवालाई लन्च गर्ने एक्ज्याक्टलीमा चाहिँ हामीले अहिले चाहिँ नेपालमा एउटा चाहिँ सक्सेस स्टोरी क्रिएट गरेर तपाईँ अहिले विश्वव्यापी रूपमा हेर्नुभयो भने चाहिँ रेमिटेन्स ब्याङ्क कस्टमर अनब्याङ्क कस्टमर सबैको लागि होइन एउटा इन्टिग्रेटेड च्यानलको रूपमा हामीले चाहिँ एउटा स्टोरी क्रिएट गर्दैछौँ जुन अब केही हदसम्म सक्सेस भएको पनि छ र धेरै कुरा काम गर्न बाँकी नै छ र त्यो हामी एकचोटि एजुकेसनमा आइसकेपछि जुन हामीले एउटा यो अनलाइन पेमेन्टको एउटा जुन नमुना नेपालमा क्रिएट गरेका छौँ यो विश्वको लागि नौलो नै हो र अनि यो यही हाम्रो यही कन्सेप्टलाई नै मन पराइएर विश्वव्यापी रूपमा अलिक भर्खरै हामीले चाहिँ एउटा रेड हेरिङ भनेर एवार्ड पनि पाएका छौँ रेड हेरिङ टप 100 एसियाको टप 100 एवार्ड पनि पाएका छौँ
अहिले चाहिँ हाम्रो खास कन्सेप्ट राम्रो भएको छ है. त्यसलाई चाहिँ हामीले अपरेसनमा ल्याएर एउटा सोसियल इन्स्टिट्युट क्रिएट गरेको हुन्छ. यो तपाईँको बङ्गलादेश भयो, मालदिप्स भयो, होइन, केन्या, यो देशहरूमा चाहिँ उहाँहरू देयर वेटिङ भनेको उहाँहरूले पनि पोजिटिभ हुनुहुन्छ. हामी चाहिँ पहिला एउटा सक्सेस स्टोरी नेपालमा क्रिएट गरेर अनि त्यसको त्यसपछि बल्ल हामी इन्टरेस्ट जाने भन्ने कुरा चाहिँ हुन्छ. ओके, असर चाहिँ आज आइदिनु भयो होइन, तपाईँले धेरै इन्फर्मेसन दिनुभयो यी सेवाको सम्बन्धीमा, त्यसको लागि धेरै धेरै धन्यवाद. अब हजुरलाई चाहिँ अब यो आउँदो हाम्रो महान चाड सो दीपावलीको शुभकामना दिँदै र हजुरको अर्गनाइजेसनको प्रगतिको शुभकामना दिँदै यहाँ हजुरहरू बिदा माग्न चाहन्छु. धन्यवाद. अब चर्चा गरौँ इशोवा प्रयोगकर्ताहरूको बारेमा. इशोवा प्रयोग गर्ने प्रयोगकर्तालाई इशोवाले कसरी फाइदा पुर्याइरहेको छ त भन्ने सन्दर्भमा आज हामी इशोवा प्रयोग गरिरहेका केही व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ. सबभन्दा पहिला मैले इसेवाबाटै सुरु गरेको. अरू चलाएको छु, मैले ब्याङ्किङ कारोबारलाई त इन्भेस्टमेन्ट ब्याङ्क चलाइरहेको छु अनि कुमारी ब्याङ्क चलाएको छु. इसेवा त मैले एडिएसएल बिल तिर्छु, नेपाल टेलिकमको अब रिचार्ज कार्डहरू म अब आफू व्यवसायी भएकोले बिक्री पनि गर्छु. कति अब कहिलेकाहीँ त फिजिकल कार्ड सर्टेज भएको बेला पिन निकालेर ग्राहकलाई सेवा दिन्छु होइन. अनि त्यसमा टिकटहरू कहिलेकाहीँ काट्छु. जस्तै अब तपाईँको जब यहाँ पानीको मात्रै छ, अहिले पानीको पनि तपाईँको एउटा त्रिपुरेश्वरलाई मात्रै दिनुभयो तपाईँहरू. जस्तै गङ्गापुर, बानेश्वर, तपाईँको बौद्ध, जहाँ ग्यादरिङ बढी छ नि त्यताका तपाईँको शाखालाई पनि दिने हो भने अझ राम्रो हुन्थ्यो होला. त्यो बत्तीको अनि पानीको अनि कलेजहरू पनि सबै छैन. सेन्ट जोसेफ कलेज, ठुला कलेज दुई चारवटा छन्. जस्तै अब सामुदायिक कलेजहरूको अनि स्कुलहरूको पनि बिल तिर्ने सिस्टम राखिदियो भने अझ सजिलो हुन्छ होला. इस्युवाल त तपाईँको अब मेन त अहिले तपाईँको रिचार्जमा बढी सजिलो भएको छ होइन. जहाँ फिजिकल कार्ड टेलिकमले सर्टेज बनाएको हुन्छ नि त्यति बेला चाहिँ इजिली मान्छेले पाउँछ कि पिन, त्यो एउटा सजिलो भयो. अनि टाइम कम भएको मान्छेलाई अब अनलाइन पेमेन्ट गर्नलाई जस्तै घरै इन्टरनेट तपाईँको युजर आइडी भयो बनायो यी सेवामा भने उसले घरबाटै तिरेर आफ्नो काम गर्ने टाइम बचाउन सक्यो नि त. सबभन्दा ठुलो उपलब्धि भनेको त्यही त हो नि. अहिले मान्छे यति बिजी छ, मान्छे लाइफ हेर्नुहोस् है, सेकेन्ड पनि फुर्सद छैन कि. कारोबार गर्नेहरू जस्तै ई ब्याङ्किङहरू भयो अनि ई टिकेटिङहरू भयो अनि अब खबरहरू पत्र पत्रिकाहरू सबै अनलाइनमै हुनथाले. जे अनलाइनको चाहिँ स्कोप राम्रो छ सबै. अब अहिले टिकेटिङहरूदेखि लिएर अब सर विश्वको सबै कुनाहरूमा जुनसुकै काम गर्न पनि अनलाइनबाट सजिलो हुने हुनाले सजिलो त अवश्य छ. अब अहिले 21 औं शताब्दी भनेको अनलाइनकै माध्यमबाट चलेको मान्नुपर्छ. कारोबार नगर्नु हुनाले मेरो व्यक्तिगत समस्या हुनसक्छ, किन भन्दा मैले चाहिँ अब धेरै टाइम नदिन सकेर पनि हुनसक्छ होइन. त्यस सम्बन्धी मलाई धेरै ज्ञान नभएर पनि हुनसक्छ. अब सजिलो हुँदैमा सबै गर्नुपर्छ भन्ने त छैन. अब मैले चाहिँ आफूले व्यक्तिगत रूपमा गर्दाखेरि अब यता अनलाइन त त्यति टाइम दिन पनि नभ्याएको हुनाले. कार्यक्रम यति नै. यदि तपाईँसँग कुनै सल्लाह, सुझाव र जिज्ञासा भएमा तपाईँले इमेल वा एसएमएसबाट हामीलाई लेखी पठाउन सक्नुहुनेछ, जसको लागि हाम्रो इमेल एड्रेस रहेको छ emnepal@yahoo.com. साथै एसएमएसका लागि ET स्पेस जिज्ञासा लेखी 4949 सेन्ड गर्न सक्नुहुनेछ. दर्शकवृन्द, यस कार्यक्रमलाई अनलाइनमा हेर्न चाहनुहुन्छ भने www.emnepal.com अथवा www.ecomedia.com.np मा पनि लगन गर्न सक्नुहुनेछ. हस्त, आजलाई म कार्यक्रम सञ्चालिका कृष्ण लगायत हाम्रो सम्पूर्ण युनिट बिदा हुन्छौ. नमस्कार, शुभरात्री.